नेपाली राजनीतिका पहिलो पुस्ता बाहरुको हटी अनि उनैका दोस्रो पुस्ताका छोराहरुको उत्तन्तताले नेपाली राजनीतिमा पटक पटक उथुलपुथुल ल्याउँछ। समाचारहरुमा हेडलाइन बन्छन्, समाचारको लागि मसला बन्छ, आतंक मचिन्छ। हो, आजको विषय हामीले यस्तै एकजना माओवादीका अलि उत्तन्त हटी युवा नेताको विषयमा कुराकानी गर्नेछौं। नमस्ते, यो क्यानपा न्यूज रूम अनि म हुँ राजेन्द्र भट्ट। नेपाली राजनीतिका तीनटा पार्टीहरू निकै ठुला छन्, नेपाली कङ्ग्रेस, एमाले र माओवादी। नेपाली कङ्ग्रेसमा अहिले त्यति धेरै सिधै आक्रमण र हट्टी गर्ने युवा नेता खासै देखिएको छैन। हो, उहाँहरू भित्रभित्र राजनीति गर्न अर्कै कुरा होला, तर एमाले र माओवादीमा हट्टी, जिद्दी, घमण्डी र आक्रामक युवा नेताहरूको हावी छ भन्दा फरक नपर्ला। मनले के छ, नियतले के छ, त्यो अर्को कुरा हो, तर उहाँहरूको प्रस्तुति के छ त्यो तपाईँ हामीले देख्ने कुरा हो। नेकपा एमालेका महेश बस्नेतलाई त बिर्सिनु भएन। उनी यति हटी, यति उत्तन्त छन् कि उनका हरेक भाषण अन्तर्वार्तामा कसै न कसैलाई चुनौती दिएकै हुन्छन्, कसै न कसैलाई आक्रमण गर भनेकै हुन्छन्, कसै न कसैलाई अरिङ्गाल बनेर आक्रमण गर, धुलो पिठो बना, खुट्टा भाँच्दे भन्नु जस्तो उनको त्यो शब्द प्रयोग गर्ने भाषणमा त्यो सामान्य भयो। उनले सबैलाई यसरी नै गर्छन्। अब उनको मात्रै कुरा गरेर त भएन, आजको विषय त अर्कै छ। त्यसै गरी जङ्गलमा बन्दुक चलाएर खसी बोका लुटेर गाई गोरु काटेर मन्दिरका पुजारीलाई गिडेर यो देशको राजनीतिक सत्तामा आएको माओवादीका युवा नेताहरूको पनि कुरा गरौँ न। दीप शिखा, राम प्रसाद सापकोटा, उनी यति उत्तन्त छ कि कहिलेकाहीँ उनको पत्रकारसँग पनि ठुलो चर्को स्वरमा नै पर्छ। उनी हरेक शब्द आगोजै ओकल्छन्, यति आक्रामक छन्। हो, उनी केही समय कोरियामा प्रहरीको निगरानीमा थिए अध्ययनमा। अहिले उनलाई प्रहरीले छोडिसकेको छ भने केही दिन अगाडि उनी नेपाल फर्किसकेका छन्। आज म कुरा गर्न गइरहेको छु उनी जस्तै जस्तै एकजना जनक बर्तौलाको। हो, उनी यति उत्तन्त छन्, यति आक्रमण छन् कि उनका धेरै घटनाहरू छन्। आज केही घटनाहरू यहाँहरूलाई बताउनेछु। उनीमाथि आज काठमाडौँमा खुखुरी प्रहार भएको छ। नेकपा माओवादी केन्द्रको अखिल नेपाल खेलकुद महासङ्घका अध्यक्ष समेत रहेका जब्बर र लडाकु स्वभावका नेता जनक बर्तौलामाथि आक्रमण भएको छ। अज्ञात व्यक्तिले उनलाई नयाँ बानेश्वरको व्यस्त आइप्लेक्स मल अगाडि आक्रमण गरेका हुन्। बर्तौलाको भेटघाट हुने हुकुम रेस्टुरेन्ट सोही स्थानमा रहेको छ। आक्रमणको तरिका हेर्दा योजनाबद्ध रहेको अनुमान गरिएको छ। नर्विक अस्पतालमा उपचार गराइरहेका बर्तौलामाथि आक्रमण गरेलाई जिल्ला प्रहरी परिषद टोली र उपत्यका अपराध अनुसन्धानको टोलीले खोजिरहेको छ। स्वास्थ्यमा जटिल नरहेको परिसर प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमुद ढुङ्गोलले क्यानाडा नेपाललाई जानकारी दिएका छन्। बर्तौलाका पुराना किस्सा निकै रोचक र चर्चामय पनि छन्। जति बेला माओवादीको नेतृत्व पंक्तिका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि थिए, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मतभेद हुँदा बर्तौलाले पार्टी मुख्यालय पेरिस डाँडामा नै धम्क्याएको चर्चा त्यतिखेर निकै चलेको थियो। पछिल्ला दिनमा नेकपा एमालेको राष्ट्रिय युवा सङ्घका नेता तथा त्यसका इन्चार्ज महेश बस्नेतसँग पनि उनको मिडिया वार नै चलिरहेको थियो। अन्तर्वार्ताहरूमा उनी एक अर्काप्रति आक्रामक देखिन्थे। बर्तौलाका अन्य किस्सा पनि छन्। शान्ति प्रक्रियामा आइसकेपछि पनि बर्तौला विभिन्न चरणमा चर्चामा आउने गरेका थिए। प्रचण्डले माओवादी उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश कमिटिका नेताहरूलाई प्रज्ञा प्रतिष्ठानमा प्रशिक्षण दिने कार्यक्रम थियो, तर प्रशिक्षणमा हिँडेका एकजना इन्चार्ज बाटोबाटै 5 घन्टा प्रहरी चौकीमा थुनिए। उनी बर्तौला नै थिए। नयाँ बानेश्वरबाट पठाउको मोटरसाइकल चढेर अनाम नगर हुँदै गएका बर्तौला पुतली सडकको पद्मोदय बोर्डमा पुगेपछि रोकिए। सबैभन्दा अगाडि नेपाली सेनाको स्वयम्भू स्थित रेन्जरगढका मिलन श्रेष्ठले चलाएको मोटरसाइकल थियो। बीचमा अर्को मोटरसाइकल र त्यस पछाडि बर्तौला चढेको मोटरसाइकल गुडिरहेको थियो।
सैनिक श्रेष्ठले पछाडीका मोटरसाइकल चालकहरूसँग न्यू खोजे। यात्रु बर्तोलाले वास्तविकता बताउँदै गर्दा सैनिकले थप न्यू खोजे। त्यसपछि प्रहरी र ट्राफिकले तीनैवटा मोटरसाइकल र चालकलाई नजिकैको सिंहद्वार वृत्तमा लग्यो। बर्तोला त्यहाँ पनि जङ्गिएका थिए। उनको स्वभाव जङ्गिनु नै छ। बर्तौला त्यहाँबाट एकेडेमीतिर हानिए। उनी राष्ट्रिय खेलकुद परिषदका सदस्य हुन्। प्रचण्डको भाषण सुन्न एकेडेमी पुगेका उनलाई पठाउका चालकले फोन गरेर सिंहदरबार वृत्तमा बोलाए। चालकले बर्तौलासँग सहयोग माग्न बोलाएका थिए। केही बेर अघि पठाउ मगाउँदा बर्तौलाको नम्बर चालकले थाहा पाएकोले उनले फोन गरेका हुन्। मैले कुराकानीको क्रममा पुतली सडक मोडमा भनावन भएको बताएँ, तर सैनिकको कुरो सुनेर प्रहरीले मलाई चुप लाग्न भन्यो, बर्तौलाले भनेका थिए। सिंहदरबारमा सैनिक श्रेष्ठले उनीमाथि हातपात गरेको भन्ने विवरण सुनाएका थिए। जहाँ पनि हट्टी र नेतृत्वदायी भूमिकामा देखिने बर्तौलाको बानी मात्र होइन, स्वभावै त्यस्तै छ। मोटरसाइकल ठोकिएको विषयलाई सैनिक श्रेष्ठले हातपात गरेको भन्ने गलत कुरा प्रहरीलाई रिपोर्टिङ गरेपछि घटनाले फेरि अर्कै मोड लियो। बर्तौलाले ठुलो कुरा गर्ने, औँला ठडाएर कट्किँदै सक्ने भए थुन भन्न थालेपछि आफूबाट केही बेर नियन्त्रणमा लिएको प्रहरीको दावी थियो। बर्तौलाले पछिल्लो समय प्रचण्ड पत्नी सीता दाहालको निधनका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीको अभिव्यक्तिमा पनि उनले कडा प्रतिवाद गरेका थिए। बर्तौलालाई प्रधानमन्त्री प्रचण्डको साथ रहेको छ, त्यसैले त उनी यति उत्तण्ड हुन सकेका छन्। सरकारमा छ मेरो प्रधानमन्त्री मेरो पार्टी, एउटा गीत सुन्नु भएको छ? सरकारमा छन् मेरा बाउ हामीलाई के को डर भने जस्तै हो उनलाई पनि। हरेक राजनैतिक पार्टीका जुग्र उग्र युवा नेताहरूको माथि ठुलै नेताको छत्र छाया छ र त उनीहरू यति उग्र हुन सकिरहेका छन्। यदि सर्वसाधारण तपाईँ हामी जस्तो कसैको छत्र छाया सिंहदरबार बालकोट या बुढालिन कण्ठमा पहुँच नभएकाहरूले के गर्न सक्छौँ? हो हजुर, हो हजुर, हो हजुर, हो हजुर भन्ने बाहेक केही उपाय थिएन नि। हो, उनी नेतृत्वका नजिक रहेका कारण पनि सार्वजनिक पदमा पुग्ने गरेका छन् र यसरी नै हट प्रस्तुत गर्छन् र आफूले आफूलाई प्रधानमन्त्री नै कहिलेकाहीँ सम्झने गरेका छन्। यही हो दोस्रो पुस्ताका युवा नेताहरूबाट निराश भएको जनताको गुनासो। यस्तै गतिविधि र प्रवृत्तिले गर्दाखेरि हो आगामी निर्वाचनमा तपाईँ जस्तो हट्टी उग्र नेताहरू उम्मेदवारै बन्नुभयो भने पनि तपाईँकै घरको परिवार, अझ तपाईँकै श्रीमतीले पनि, तपाईँको छोराछोरीले पनि तपाईँलाई मत दिने छैनन्। किनकि समय परिवर्तन भइसक्यो, यहाँ प्रेमले हुन्छ, अब हुकुम त राजाको पनि चल्दैन। त्यसैले त हामी आज गणतन्त्रमा उभिएका छौँ।